लावारिस अथवा व्यवहारिस्य हुने छैन हामी दिने छैनौँ र तपाईँहरूले पनि त्यसलाई पहिलाको जस्तै भन्ने त होला नि नेताहरूले भन्ने नठानिदिनु ने होला म त्यो कुरा पनि म विशेष रूपले तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु यो त्यस्तो हुँदैन कतिपयले मलाई चाहिँ प्रधानमन्त्री हुँदै गर्दा मैले नियुक्ति लिएर शपथ ग्रहण गर्दै गर्दा, गर्दा। प्रधानमन्त्री चाहिँ कतै चाहिँ घेरामा हुने हो कि प्रधानमन्त्रीले चाहिँ आफ्नो निर्णय गर्न सक्ने अवस्था कति हुने होला भन्ने प्रश्न पनि उठेको पाएँ मैले हाम्रो सिस्टम हामीले बनाएको संविधान र संविधानले परिकल्पना गरेको सिस्टममा प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री नै हुन्छ उसलाई कसैको प्रभाव घेरा दबावमा चल्न हाम्रो संविधानले हामीले बनाएका ऐन कानुन र मान्यताले छुट दिएको छैन त्यस्तो पऱ्यो भने प्रधानमन्त्रीले चाहिँ कुनै किसिमले अर्कै ढङ्गले चढ्ने परिस्थिति बन्न सक्छ तर प्रधानमन्त्री दबावमा <coughs> या निरीह भएर बस्ने कुराको कल्पना हाम्रो संविधानले गरेको छैन प्रधानमन्त्रीले डिसिजन लिनुपर्ने हुन्छ डिसिजन लिएर अगाडि जानुपर्ने हुन्छ डिसिजनको आधार हाम्रो एउटा ठुलो आधार भनेको त मूल कानुन संविधान नै हो हामीले जो संविधान बनाएका छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान त्यो नै मूल कानुन हो हाम्रो राष्ट्रको त्यस कारण त्यसलाई आधार बनाउने कुरा त छँदैछ त्यसमाथि आज यो साझा कार्यक्रम भनेर हामीले जो पारित गरेका छौँ र आज घोषणा गरिएको छ यो हाम्रो फेरि दिशानिर्देश गर्ने हामीलाई त्यो मुख्य दस्तावेजको रूपमा हाम्रो सरकारको लागि यो महत्त्वपूर्ण छ र यही रूपमा जानेछ हामीले यो पटक राम्रो काम गर्ने राम्रो काम बाहेक गर्दै नगर्ने गर्नै नदिने नराम्रो गर्न नदिने धेरै व्यतित्वहरू छन् ती धेरै व्यतित्वहरूलाई नियन्त्रण गरेर लैजाने कमिटमेन्टका साथ हामी छौँ त्यस कारण म पहिलो कुरा त संयन्त्रले यसबारे छलफल गरेर टुङ्गोमा पुग्नु अगाडि कार्यदल जो हाम्रो उपप्रधानमन्त्री तथा अर्थमन्त्रीजीको संयोजकत्वमा थियो त्यो कार्यदलले मेहनत गरेर तयार पारेको र त्यसैमाथि उच्चस्तरीय संयन्त्रमा छलफल भयो र चाहिँ त्यहाँबाट हामीले यसलाई अन्तिम रूप दिएका छौँ म कार्यदलको संयोजक र सबै सदस्य साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु